रिलेसनमा पछि के भयो त भयो के एलिजा गौतम त पछि आएको म सबभन्दा अगाडि म थियो लाइफमा बुझ्यो नि श्रीमानलाई नाक गर्नुपर्छ नि त्यति तपाईँ तप जतिको तपाईँको अधिकार छ त्यतिको मेरो अधिकार पनि छ फेरि A few moments later. म त अचम्म लाग्ने कि दुसी त मलाई दुश्मन त थुप्रै रहेछ कि नेपालमा आमामा यति धेरै दुश्मन रहेछ कि मैले त्यो समिता बहिनीहरूलाई जस्तो मैले मुद्दा केस हाल्न सकिनँ रेप केस हाल्न सकिनँ सहमतिमा गरेको कुरालाई हामीले रेप भन्न मिल्दैन पनि होइन सहमतिमा मिलेको कुरालाई रेप भन्न मिल्दैन भनेपछि होइन बुढाबुढी भएछ नि त उहाँहरू पहिले बुढाबुढी थिए जे बुढाबुढीमा हुनुपर्ने जे थियो नि होइन त्यो काम सबै भइसकेछ नि त त्यही भएर होइन सहमतिमा भएकोलाई म रेप भनेर मुद्दा हाल्दिनँ भनेपछि के हो ऋषि धमलाको जेठी बुढी हौ शर्मिला दिदी एभ्रीवान नमस्ते सबैजनालाई नमस्कार नमस्ते आज चाहिँ फेरि पनि होइन शर्मिला वाइबाको नयाँ नयाँ भिडियो आएको छ होइन अहिले चाहिँ एलिजा गौतमलाई लास्ट स्टेप पेलिरहेछ त्यो भिडियो हेरौँ अनि मात्रै बोलौँ धेरै नबोलौँ गाइस रिलेसनमा पछि के भयो एलिजा गौतम पछि आएको म सबभन्दा अगाडि म थियो लाइफमा बुझ्यो नि सबभन्दा ऋषि धमलाको उसलाई उसको गल्ती के पनि होइन उसलाई उसलाई केही पनि यो विषयमा थाहा होइन उसलाई म नराम्रो के भन्नु त्यो कारणले गर्दाखेरि चाहिँ पहिल्यै गराउनु पर्दैन त्यो मेरो ऊ पनि छैन होइन ऊ भनेको आफ्नो कामले गरेको छ आफ्नो नायिकामा ऊ पिस्त त उसले आफ्नो बुढाको सपोर्ट गर्नु उसले गरोस् न गरोस् तर मलाई ब्याङ्गै हालेर चाहिँ केही कुरा नगरोस् मेरो फेसबुकमा मेरो नाम लिएर मलाई माफी माग्यो अबतिर यसो नगर्नु होला नभन्नु होला माफी के कारणले मागेको र माफी कुन तरिकाले मागेको भने त्यो एलिजा गौतमलाई राम्रोसँग थाहा छ फेरि मैले बोल्न नपरोस् फेरि तपाईँले आफ्नो श्रीमानलाई नाक गर्नुपर्छ नि त्यति तपाईँ तप जतिको तपाईँको अधिकार छ त्यति मेरो अधिकार जिन्दगीभर उसको लागि राम्रो बोलिदिएको छु बुझेँ नि एउटा इन्टरभ्यूले चितवनमा आएर गरेको एउटा इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ बुझ्नु भयो नि म यति काठमाडौँ बसेको त मैले न्याय पाउँथ्यो चितवनमा आएर मैले एउटा इन्टरभ्यू दिएँ नि त्यो इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ मलाई थाहा छ तर मलाई केही फरक पर्दैन के भने गाइस के भने बहिनी के भने यार शर्मिला वाइबा कहिले होइन माफी माग्छ कहिले सरी ऋषि धमला मेरो गार्जेन हो भन्छ अहिले आएर फेरि म त एलिजा गौतमभन्दा धेरै अगाडिको मान्छे हो एलिजा गौतमको जति पनि हक छ मेरो त्यति हक छ अरे भन्नुको मतलब के हो कि ऋषि धमलाको बुढी जेठी बुढी हो र शर्मिला वाइबा के हो यार मैले यो बुझ्नै सकिनँ क्या एकदमै खुलस्त भन्नु पऱ्यो कि त होइन यो विषयवस्तु उठाउनै हुनु हुन्न क्या हाम्रो शर्मिला वाइबा दिदीले कि त बोल्नै हुँदैन बोलिसकेपछि सबै ड्याङ्की ड्याङ बोल्ने तपाईँ यदि अन्यायमा हुनुहुन्छ भने ऋषि धमलाले तपाईँलाई अन्याय गरेको छ भने नत्र किन चर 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 गराउँछौ जहिले तहिले होइन आफ्नो बेजेत आफै फेल्छौ अनि मेरो बेजेत फेल्ने होइन मलाई गाली गर्ने होइन भन्दै पुरा थर्काउँछौ लाइफमा अरूहरूले पनि होइन मेरो बेजेत फेल्ने काम नगर तिमीहरूलाई एक एकलाई छोड्दिन यो टाइपको पनि कुरो गरेको छ कि टिकटक लाइफमा बसेर अनि एलिजा गौतमलाई होइन फेसबुकमा सरी माग नभन मलाई सरी माग्दिनँ तिम्रो बराबर मेरो पनि हक छ ऋषि धमलामा भनेपछि के जेठी कान्छी हो त्यसरी धमलाले पहिल्यै तिमीलाई बेगरेको छैन प्रमाणपत्र लिएर आऊ बिहा दर्ता लिएर आऊ केही प्रमाण होला तिमीसँग बे गरेको कुनै मन्दिर होला त्यो सबै लिएर आऊ न त्यहाँदेखि लड मुद्दा लड्छौ कि के लड्छौ कि अवश्य पनि न अदालतले न्याय देला नि किन चर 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 कराइरहनु कि त चर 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 कराइरह्यो भने त्यो द्विमुखे काम चाहिँ नगर्नु क्या कहिले एकमुखे कहिले द्विमुखे चाहिँ नहुने एउटै मात्रै काम गर्नु एउटै एउटै लडेपछि लड्यो लड्यो शर्मिला चेली शर्मिला दिदी म त्यही भन्छु है नत्र चेरचेर नकराउनुलाई त्यति मात्रै भन्छु यार जतिखेर नि चेरचेर कराएको छ पेरपेर कराएको छ ऋषि धमला कहिले मेरो गार्जेन कहिले ऋषि धमलालाई एकदमै रेस्पेक्ट गर्छु ऋषि धमलाको बारे नराम्रो मैले बोलेँ आई एम सो सरी यस्तो पनि बोलेको छ फेरि हेरौँ के भने यो म यो सम्बन्धी चाहिँ के भन्ने क्या के भन्ने भन्नु खोजेको चाहिँ के हो ठ्याक्कै भन्नु न ऋषि धमलाले होइन मलाई बुढी बनाएर राख्यो मलाई भुँडी बोकाएर राख्यो मेरो बच्चा छ मलाई अन्याय भयो मलाई हेरेन भनेर भन प्रमाण छ भने प्रमाण सबै छ भनेको होइन पहिला छ भने लड्नुहोस् तपाईँको साथमा हामी छौँ क्या हामी लगायत सबै नेपालीहरू छन् म धेरै बोल्दिनँ गाइस बोल्न जानी नजानी मैले यति मात्रै बोलेँ प्लिज धेरै नबोल्नु होला भन्दै लेट्स गो बाई दिदी नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ मेरो भने के कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला
बाई।